सत्यव्रतः सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना यो नित्यमच्युतपदाम्बुजरुग्मरुग्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये नारायणार्ययतिशेखरपादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितोर्जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये श्रीश्रीवानमलार्यदेशिकवरैर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जमधुपं लक्ष्मीशसेवारतं कौडिन्यावयरत्नभूतममलं तीर्थार्थयात्राकरं श्रीपद्मधरार्यदेशिकगुरुं वन्दे सदाभीष्टदम् ॐ अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। यो अघिल्लोचोटि देवस्तुतिको बारेमा चर्चा गरेपछि यो पालि ब्रह्माजीले गर्नुभएको स्तुति, त्यो पनि देवताहरूले गरे जस्तै सृष्टिकालमा गरेको स्तुतिको बारेमा आज चर्चा गरिनेछ। यो स्तुति मेरा वैकुण्ठवासी पिताजीलाई श्रवण गराइरहेको अवस्थामा म फेरि निवेदन गर्न चाहन्छु। ब्रह्माजीको यो स्तुति सृष्टिसँग सम्बन्धित छ। यो कथा, यो संवाद विदुरजी र मैत्रेयीजीको बीचमा भएको छ। मैत्रेयीजीले विदुरजीलाई सृष्टिको बारेमा, भगवानको बारेमा बताउँदै हुनुहुन्छ। त्यही कथा सुखदेवजीले परीक्षित महाराजलाई बताउँदै हुनुहुन्छ। त्यही कथा सुतजीले शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। र यो सृष्टिको जुन कथा छ ब्रह्माजीको स्तुतिमा, यो प्रलय कालको बेलामा जतिखेर समुद्रमा ब्रह्माण्ड डुबेको थियो भनिन्छ, त्यो बेलाको प्रकरण छ। र यो सृष्टिको जुन दोस्रो प्रकारको विषयवस्तु भनेर भनिएको थियो, दोस्रो प्रकारको सृष्टि भनेर अघिल्लोचोटि भनिएको थियो, यो ब्रह्माजीको स्तुति त्यसैसँग सम्बन्धित छ। प्रलय कालमा सिंह ब्रह्माण्ड समुद्रमा डुबेको थियो। भगवान त्यही क्षीर समुद्रमा शेषशय्यामा शयन गरिरहनु भएको थियो। सबै प्राणी भगवान भित्रमै लीन हुनुहुन्थ्यो, सबै लीन थिए त्यही भित्र। सृष्टिको समय आएपछि भगवानले दृष्टिपात आफ्ना शरीरभित्रका सूक्ष्म जीवतिर भयो। त्यही बेला नाभिबाट सूक्ष्म जीवहरूको समष्टिको रूपमा कमलको नालको रूपमा निस्कियो। भगवानबाट उत्पत्ति भएको त्यो नाल, त्यो कमल स्वरूप विकसित भयो र त्यस नालबाट ब्रह्माजीको उत्पत्ति भयो। त्यसपछि ब्रह्माजीले सोच्न थाल्नुभयो, म को हुँ, म कहाँबाट आएँ। र त्यो खोज्दै विचार गर्दै जाँदा उहाँ कमलको नालभित्र तल पस्न थाल्नुभयो। बुझ्नु पर्यो भनेर उहाँलाई केही समय केही थाहा भएन।
तर उहाँ त्यो खोज्दा खोज्दै 100 वर्ष बिताउनु भयो। त्यसपछि ब्रह्माजी फेरि बाहिर निस्कनु भयो। त्यसपछि उहाँलाई शेषशाही भगवानले दर्शन दिनुभयो। त्यो दर्शन दिए पश्चात ब्रह्माजीले आफ्नो स्वरूपलाई पनि देख्नुभयो। प्रलय कालमा देखिने जल, वायु, आकाश पनि देख्नुभयो। यिनै 5 तत्त्व अर्थात् कमल, जल, वायु, आकाश को कारणले सृष्टि भएको हो भन्ने हिसाबले उहाँ बुझ्न थाल्नुभयो। त्यही कारण उहाँले बडा ध्यान लगाएर भगवानको स्तुति गर्न थाल्नुभयो। त्यसपछि भगवान उहाँको अगाडि फेरि आविर्भूत हुनुहुन्छ, देखिनुहुन्छ र भन्नुहुन्छ, पहिले ममा असाध्य मन लगाऊ, मन स्थिर गर, अनि तिमीमा सृष्टि गर्ने ज्ञान प्राप्त हुन्छ। त्यो सुनिसकेपछि ब्रह्माजी फेरि 100 वर्ष तपस्या गर्न जानुभयो। त्यसपछि जलसहित कमलको वायु पनि पिउनुभयो। त्यसपछि ब्रह्माजीले 14 लोकको सृष्टि गर्नुभयो। हरेक लोकका लागि अलग अलग प्राणी बनाउनु भयो। सबैभन्दा पहिले सनत कुमार नामका 4 ऋषिहरू बनाउनु भयो। र उहाँलाई के आश थियो भने सनत कुमारजीहरू बनाइसकेपछि अब छोराहरूले चाहिँ, उहाँको मानस पुत्रहरूले चाहिँ सृष्टिलाई अगाडि बढाउनुहुन्छ भन्दा, होइन हामी त त्यसो गर्दैनौँ, हामी त ध्यानको लागि हिँड्यौँ भनेर हिँड्न थाल्नुभयो। त्यसपछि भगवान शिवको उत्पत्ति भयो। उहाँले सृष्टिको अगाडि त बढाउनु भयो, तर उहाँले गरिएका सृष्टिहरू नन्दी भृङ्गी खालका हुन थालेपछि उहाँलाई कैलाशमा गएर तपस्या गर्न आदेश गर्नुभयो। कतैबाट केही सहायता नभएपछि उहाँ के गर्न थाल्नुभयो भने फेरि मरिची, अत्रि, नारद लगायत 10 मानस पुत्रहरूलाई उत्पन्न गर्नुभयो। फेरि यी ऋषिहरूबाट पनि उहाँले सृष्टि अगाडि बढ्ने देख्नु भएन, उहाँहरू ऋषिहरू हुनुहुन्थ्यो। त्यसपछि ब्रह्माजीले आफ्नो शरीरलाई 2 भाग गर्नुभयो। एउटा भागबाट मनु र अर्को भागबाट शतरूपाको उत्पत्ति गराउनु भयो। यिनै 2 जोडीबाट प्रियव्रत र उत्थानपाद नामका 2 पुत्र र 3 कन्याहरू भए। यी 3 कन्याहरूको विवाह ब्रह्माजीद्वारा नै उत्पत्ति गराइएका रुचि, कदर्म ऋषि र दक्ष प्रजापतिसँग भयो। यिनैका सन्तानले यो जगत भरियो भन्ने कथा छ। यो सृष्टिको कथा छ। यसपछिको कथाहरूमा दक्ष प्रजापतिको कथा आउँछ, सतीदेवीको कथा आउँछ। प्राय स्वस्थानीका कथा सुन्ने भक्तजनहरूलाई त्यो कथा कण्ठस्थ पनि छ। तर त्यसपछि कदर्म ऋषिको कथा आउँछ। भगवान कपिलको अवतार हुन्छ उहाँको पुत्रको रूपमा। त्यसपछि योगाहरूको कुरा आउँछ, देवहूतिले उहाँको प्रार्थना गर्छ। यी प्रसङ्गहरू यसपछि आउँछन्। तर सृष्टिको सम्बन्धमा गरिएको सार यही हो। यहाँ देवताहरूले गर्नुभएको स्तुति र ब्रह्माजीले गर्नुभएको स्तुतिमा तात्विक त्यति फरक छैन। भगवानका गुणानुवादहरू उस्तै भएका छन्। त्यसैले मैले अरू स्तुतिहरूको जस्तो एकपछि अर्को गर्दै सबै स्तुतिहरूको, सबै श्लोकहरूको चाहिँ यहाँ म व्याख्या गर्दिनँ, तर सारमा अगाडि भन्छु। तर सुरुका केही स्तुतिहरू जो देवताहरूको स्तुतिमा त्यति प्रष्ट रूपले देखिएका थिएनन्, त्यस विषयमा यहाँ चर्चा गरिनेछ। ब्रह्मोवाच ज्ञातोऽसि मेद्य शुचिराननु देहभाजा न ज्ञायते भगवतो गतिरीद्य बध्यम् नान्यत्तत्त्वम्
तस्ति भगवन्नपि तन्न शुद्धं माया गुण व्यतिकराद दुर्विभासी। उहाँ भन्नुहुन्छ, अघि पृष्ठभूमि भनिसक्यो, उहाँ के भन्नुहुन्छ भने, हे भगवान, मैले वर्षौं पछिको तपस्यापछि हजुरको यो स्वरूपको दर्शन पाएँ। उहाँ भन्नुहुन्छ, जीवहरू कति भाग्यमानी छैनन्, अभागी छन् कि उनीहरूले हजुरलाई देख्न सक्दैनन्। हजुर मात्र एउटा त्यस्तो वस्तु हो जसलाई जसको उतापट्टि कोही पनि छैन भनेपछि हजुर सर्वोच्च हुनुहुन्छ भन्नुहुन्छ उहाँ। र हजुर चाहिँ यो सृष्टिको जुन शक्ति छ त्यो सहित यो संसारमा विद्यमान हुनुहुन्छ भनेपछि पहिले नै भनेको थियो भगवानको जुन अतिशय वीर्यको कुरो गरेको थियो, जुन क्रिएटिभ पोटेन्सी भन्छ अङ्ग्रेजीमा, त्यो सृष्टि गर्ने एउटा जुन क्षमता सहित अतिशय क्षमता सहित भगवान संसारमा अस्तित्वमा रहनुहुन्छ भन्ने कुरामा व्याख्या गर्नुहुन्छ यो। तर यहाँ दोस्रो स्तुतिमा यसपछि ब्रह्माजी भन्नुहुन्छ, मैले हजुरको जुन स्वरूप देखिरहेको छु यो स्वरूप चाहिँ शुद्ध स्वरूप छ र यो हजुरको मायाबाट मलाई यो दर्शन भएको छ। यो किन त्यसो भन्दै हुनुहुन्छ भने उहाँले स्वयं क्षीर सागरमा सुतिरहनु भएको नारायणको दर्शन प्राप्त गर्नुभएको थियो। अनि उहाँ के भन्नुहुन्छ त्यो स्वरूपलाई हेरेर भन्दाखेरि सबै अवतारहरूको बीज पनि भगवानको यही स्वरूप हो। भगवानका फरक फरक विग्रहहरू विभवहरू छन्, ती विग्रहहरू छन्, तिनीहरूका फरक फरक कामहरू छन्। तर उहाँ भन्नुहुन्छ यो स्वरूपमा जो भगवान अवस्थित हुनुहुन्छ उहाँ नि अवतारहरूको बीज हुनुहुन्छ भनेपछि अवतार ग्रहण गर्दा भगवानले त्यो स्वरूपबाट चाहिँ अवतार ग्रहण गर्नुहुन्छ भन्ने खालको कुरा भन्नुहुन्छ। त्यही विषयलाई उहाँ बडा महनीय पाराले भन्नुहुन्छ। अहिले जे भनियो त्यही विषयमा हुनुहुन्छ। रूपम यदेद तव बोधरसोदयेन स्वस्वनिवृत्त तमसा सदनुग्रहाय आदौ गृहीतमतारसतैकबीजं यन्नाभिपद्मभवनाददहमाविरासम्। त्यही कुरा अघि जुन भन्नुहुन्छ यो स्वरूप चाहिँ अवतारको बीज हो र त्यसमा थप भन्नुहुन्छ यन्नाभिपद्मभवनादहमाविरासम्। म त्यही नाभिको पद्ममाथि कमलको फूलमाथि म पनि उद्भव भएँ, म त्यहीबाट जन्मिएँ भन्ने खालको प्रसङ्ग ल्याउनुहुन्छ। यहाँ किन मैले यो स्तुतिलाई फेरि भने भन्दाखेरि देवताको स्तुतिमा यो आएको थिएन। ब्रह्माजीको जीवको रूपमा पहिलो ब्रह्माजीको स्तुति के अरे उत्पत्ति, त्यस पछाडि ब्रह्माजीबाट अरू अरू हुँदै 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 गएको कुरा जुन अघि वर्णन गरियो त्यो क्रमशः यहाँबाट सुरु हुन्छ। यहाँ उहाँले आफू त्यो भगवानको नाभि कमलबाट निस्किएको आफू निस्किएकोबाट नै सृष्टिको सुरुवात भएको कथाको वर्णन गर्न थाल्नुहुन्छ, तर भगवानको गुणानुवाद गर्दै। तद्वा इदं भुवन मङ्गल मङ्गलाय ध्यानेस्मनोदर्शित उपहासकानां तस्मै नमो भगवते अनुविधेम तुभ्यं यो नादृतो नरकभाग विरसत् प्रसङ्गै। यहाँ भगवानको फेरि गुणानुवाद एक खालको यो बुझ्ने पनि कुरा छ, मानिसहरूमा अलिकति भ्रम पनि हुन्छ। उहाँ के भन्नुहुन्छ भने अहिले मैले भगवानको जुन स्वरूप देखेको छु त्योभन्दा अगाडिपट्टि अर्को भगवानको निराकार स्वरूप छ
तर अहिले जुन स्वरूप छ त्यो चाहिँ अवतारको बीजहरू पनि हो र अहिले म जुन स्वरूप देखिरहेको छु त्यो चाहिँ हामीहरूले देख्ने परम तत्त्व पनि हो र त्यो त्यत्तिकै पुण्यदायक छ, त्यत्तिकै पवित्र छ। र अहिले भगवानले जुन स्वरूप ग्रहण गर्नुभएको छ, भक्तहरूको निम्ति त कुनै न कुनै स्वरूप देख्ने वस्तु चाहियो, जो स्वरूप ग्रहण गर्नुभएको छ त्यो स्वरूपको कारणले भक्तहरूले त्यसमाथि चित्त लगाएर प्रार्थना गर्न सक्दछन्। म त्यसकारण पनि भगवानमा मेरो भावसहित, श्रद्धाभावसहित फेरि प्रार्थना गर्दछु भनेर भन्नुहुन्छ। त्यसपछि ब्रह्माजीले गरेका स्तुतिहरूका भाव प्राय देवताहरूले गरेको स्तुतिको भाव जस्तै छ। जस्तै त्यहाँ जसले म र मेरो भन्दछ, जो अहङ्कारमा हुन्छ त्यसले भगवान प्राप्त गर्न सक्दैन भन्ने खालको कुरो हो यहाँ पनि गर्नुहुन्छ। तिनै सार कुराहरू छन्। भगवान सृष्टि, स्थिति र संहारको कारण पनि हुनुहुन्छ भन्नुहुन्छ। अनि देवताहरूको जुन प्रसङ्गमा आएको थियो, त्यो प्रसङ्गमा आएको कुराहरू के भन्दाखेरि हजुरले तीनवटा गुणहरू ग्रहण गर्नुभएको छ। त्यो गुणहरू सत्व, रज, तम जुन गुणहरू छन् त्यो त्रिमूर्तिको रूपमा विष्णु, ब्रह्मा र शिवको रूपबाट आएको छ। अनि यिनै तिनै कुराहरू जुन देवताहरूले पनि प्रार्थना गर्दा भन्नुभएको थियो, ब्रह्माजी यहाँ भन्नुहुन्छ। यहाँ मैत्रेयजी विदुरजीलाई भन्दै हुनुहुन्छ। तर सारमा भनौँ उहाँ के भन्नुहुन्छ भने जब ब्रह्माजीको प्रार्थनाबाट भगवान अगाडि आउनुहुन्छ, उहाँले भन्नुहुन्छ फेरि तिमी ध्यानमा लाग अनि मैले तिमीमा सङ्कल्पद्वारा दिएको ज्ञानहरूलाई प्रयोग गर्दै सृष्टिको काममा लाग र तिमीले आफै भित्रबाट सृष्टि अगाडि कसरी बढाउनुपर्छ भन्ने थाहा हुन्छ भन्ने कुरा भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। यसरी सृष्टि अगाडि बढ्यो भने चाहिँ, तर अघि नै सृष्टिको कुरा गर्दाखेरि हामी कहाँसम्म आइपुग्यौँ भन्दाखेरि ब्रह्माजीले आफ्नै शरीरलाई दुईटा भाग गरेर अनि मानिसहरूको सृजना हुन थालेको, तीनवटा कन्याहरू भएको र तीनजना रुचिलाई, कदर्म ऋषिलाई र दक्ष प्रजापतिलाई छोरीहरू दिएको मनुको भन्ने कथासम्म आइपुग्यो। त्यहाँबाट सृष्टि अगाडि बढ्यो भन्ने छ। त्यसैले यसभन्दा पछाडिका कथाहरू त्यसैमा जोडिन्छन्। आज मैले ब्रह्मा स्तुतिमा हरेक स्तुतिको किन कुरा गरिनँ भने अघि नै पनि भने केही समय हामी भागवतको कथा गङ्गालाई कसरी बगेको छ भनेर हेर्नलाई पनि प्रयोग गर्न सक्दछौँ। किनभने अहिले मैले जे भन्छु त्यो प्रसङ्गवश तिनै कुराहरू दोहोरिएको जस्तो पनि देखिन्थ्यो यहाँ देवताको स्तुतिसँग। त्यसैले अहिलेलाई ब्रह्माजीले गर्नुभएको स्तुति चाहिँ यहीँ टुङ्ग्यौँ र सृष्टि यसरी भयो भनेर दोस्रो प्रकारको सृष्टिको कुरो पनि त्यहीँबाटै प्रकट भयो भन्ने कुरालाई लिएर यहीँ विश्राम गरौँ। यसपछि एकैचोटि हाम्रो स्तुति ध्रुवजीद्वारा गरिएको स्तुति आउँछ। धेरैलाई ध्रुवको कथा पनि थाहा छ, नभए पनि अहिले संक्षेपमा थोरै भनौँला। त्यो बिचसम्म कथाको गङ्गा कसरी प्रवाहित हुन्छ श्रीमद् भागवतभित्र, यो ब्रह्माजीको स्तुतिदेखि लिएर ध्रुवजीको स्तुति आउँदासम्म थोरै चर्चा गरेर अनि त्यो अर्कोचोटि ध्रुवजीको स्तुतिको बारेमा चर्चा गर्नु सान्दर्भिक हुन्छ। ब्रह्माजीको स्तुति पछाडि
सृष्टिलाई बाँडिएको कथाहरू आउँछ, अझ विकसित गरिएको कथा आउँछ। अलिक त्यस पछाडि अघि नै वर्णन गरी जस्तै 4 कुमारहरूको सृष्टिको कुरा आउँछ। त्यसपछि सृष्टिहरू अगाडि बढ्दै गएको कथाहरू आउँछ। त्यस पछाडि एक दिन त्यही सृष्टिको कथामा अब यहाँ लामो नभनौँ, छोटो खालि स्तुतिको चर्चा भयो हुनाले जहाँकाबाट सानो बराह चाहिँ निस्कनुहुन्छ ब्रह्माजीको नाकबाट एक दिन। अनि हेर्दा हेर्दै त्यो बराह स्वरूप चाहिँ एकदम ठुलो हुनुहुन्छ। त्यो चाहिँ त्यस पछाडि सबै देवताहरूलाई ब्रह्माजीलाई थाहा हुन्छ, माथि भगवान फेरि त्यो स्वरूपमा प्रकट हुनुभयो भनेर त्यो बराह स्वरूप हुन्छ। उहाँ प्राय पृथ्वीलाई अगाडि राखेर हिँड्ने गर्नुभयो। त्यति बेलासम्म यो बेलासम्म पनि सृष्टिकै बेला छ, सृष्टि पूर्ण नभइसकेको अवस्थाको कथा अहिलेसम्म हामी त्यो स्तुतिहरूमा छौँ। त्यस पछाडि भगवानको वैकुण्ठको थोरै दर्शन हुन्छ भागवतभित्र। वैकुण्ठको वर्णन आउँछ। त्यो वर्णनको प्रयोजन पनि कस्तो लाग्दछ भने त्यहाँ 2 जना द्वारपाल हुन्छन्, जय र विजय भन्ने। जय र विजय चाहिँ भगवानका पार्षद हुन्छन्, द्वारपाल हुन्छन्। उनीहरूले ऋषिहरूलाई विशेष गरी 4 कुमार ऋषिहरूको प्रवेशको बेलामा उनीहरूले अलिकति दुर्व्यवहार जस्तो गर्दछन्, जसको कारणले ब्राह्मण पुत्रहरूले श्राप दिनुहुन्छ। श्रापको कारणले तिमीहरू चाहिँ असुर भएर जन्मिनु भनेपछि उनीहरू हिरण्याक्ष र हिरण्यकश्यपु भएर जन्मिन्छन् भन्ने कथा आउँछ। कथा त्यसरी जान्छ। त्यस पछाडि त्यही हिरण्याक्ष चाहिँ जुन छ, हिरण्याक्ष भन्ने जुन राक्षस, त्यो 2टा मध्ये एउटा चाहिँ अति शक्तिशाली हुन्छ। संसारमाथि उसको प्रभुत्व कायम हुन थाल्दछ। अनि त्यही बेला भगवान बराह स्वरूपको जुन भगवान पृथ्वीलाई लिएर हिँड्दै हुनुहुन्थ्यो, हिरण्याक्षसँगको लडाइँ हुन्छ। लडाइँमा उसको वध गर्नुहुन्छ र यो चाहिँ कथा त्यसरी अगाडि बढ्छ। अनि अघि नै छोटकरीमा सृष्टिको कथा भन्दै भनिएको थियो 3 कन्याहरू 3 जनासँग विवाह गरिन्छ। यहाँ चाहिँ अब एउटा हाँगोको कुरा आउँछ। कदर्म ऋषिसँग देवहूतिको विवाह भएको। देवहूति अनि कथा अलिक अगाडि बढ्दै जान्छ। अनि त्यस पछाडिको कथा चाहिँ भगवानको कपिल अवतारको स्वरूपमा आएको कथा छ। त्योभन्दा अगाडि वराह स्वरूपमा आएको कथा भयो। त्यही बेला कपिल मुनि जन्मिनुहुन्छ। भगवानकै आशीर्वाद स्वरूप, वचन स्वरूप देवहूति र कदर्म ऋषिको घरमा आफ्नो आमालाई उपदेश गर्नुहुन्छ। 2-2वटा स्तुति छन् माताले गरेको, कदर्म ऋषिले गरेको पनि। त्यो स्तुतिको यहाँ त्यति वर्णन गरिएन र कपिलजीका अवतारको त्यसको वर्णनहरू आउँछ र तेस्रो स्कन्द समाप्त हुन्छ। भगवान कपिलको बारेमा अलिकति चर्चा गर्नु, योगाको बारेमा चर्चा गर्नु सान्दर्भिक हुन्थ्यो, तर त्यसलाई अरू कुनै समयमा चर्चा गरिनेछ। त्यस पछाडि यो सृष्टिकै क्रम छ। तेस्रो स्कन्द सकिन्छ। चौथो स्कन्दमा पनि सृष्टिकै क्रम छ, तर यो चाहिँ चौथो तहको भनिन्छ। त्यो चौथो तहको भनेपछि अब अघि छोरीहरूको विवाह भएको प्रचलन त्यो कुरा थियो। एकजना त कदर्म ऋषिसँग देवहूतिको विवाह भयो। त्यसै गरी अब दक्ष प्रजापतिसँग अर्की छोरीको विवाह हुन्छ, सन्तान हुन्छन्। त्यस पछाडि अनि सतीजी र भगवान महादेवको बीचको विवाह हुन्छ। महादेवलाई दक्ष प्रजापतिले यज्ञमा बोलाउँदैनन्। त्यो कथा प्राय सबै नेपालीहरूलाई धेरैलाई थाहा छ। त्यस कारणले सतीजीले आफ्नो शरीर परित्याग गर्नुहुन्छ। अनि त्यसपछिको कथा भनेको यज्ञमाथि
यज्ञ थोरै रोकिन्छ, दक्ष प्रजापतिको टाउको काटिन्छ। यी कथाहरू सबै आउने कथाहरू त्यसभित्र छ। र त्यस पछाडि ब्रह्माजीले गरेको शिवको स्तुति छ र अन्तिममा भगवान नारायण आएर यज्ञको समापन भएको र सबै देवहरूले शिव लगायत सबै देवहरूले भगवान नारायणको प्रार्थना गरेको प्रसङ्ग आउँछ। त्यसपछि हाम्रो अर्को जुन स्तुति छ त्यो स्तुति भनेको ध्रुवकृत भगवानको स्तुति छ। त्यो चाहिँ चौथो स्कन्धको स्तुति हो र त्यस पछाडि अरू प्रसङ्गहरू आउँछन्। र अब अर्को आउने चाहिँ त्यसकारणले अहिलेको मैले वर्णन गरेको भनेको के भने ध्रुवजीको स्तुति आउन्जेलीसम्म कथा गङ्गा कसरी अगाडि बढ्छ भनेर राखेँ। जब त्यो स्तुति सुरु हुन्छ ध्रुवजीको स्तुतिको पृष्ठभूमि हामी फेरि वर्णन गरौँला। आजलाई यो ब्रह्माकृत स्तुति र त्यस पछाडि ध्रुवजीको स्तुति आउन्जेलीसम्मको कथा गङ्गा कसरी बग्छ भन्ने प्रसङ्गलाई पनि यहाँ नै विश्राम दिउँ। यो ब्रह्माजीको स्तुतिको प्रसङ्ग र ध्रुवजीको स्तुति आइपुगुन्जेलीसम्मको कथा प्रसङ्गलाई टुङ्ग्याउनुभन्दा पहिले फेरि एकचोटि ब्रह्माजीबाटै गरिएको जुन 6औं श्लोक छ त्यसबाट यसलाई अन्त गरौँ। उहाँ भन्नुहुन्छ तावत् भयं द्रविडदे अश्रुहिन्निमित्तं शोकस्प्रिया परिभवो विपुलश्च लोभ तामन्ममेत्य सदपग्रह आर्तिमूलं यावन्न तेङ्ग्रिम भयं प्रविणीतलोका। यसको पनि सार त्यही हो जुन देवताहरूले भन्नुभयो थियो। तर यहाँ किन पनि यो गरियो भने भगवानको भगवत प्राप्तिको निम्ति सबैभन्दा आवश्यक मानिसहरूमा त्यो मात्सर्य हुनु भएन, त्यो अहङ्कार हुनु हुँदैन। म र मेरो भाव, मैले मेरो भन्ने जुन भाव छ त्यो भाव हुनु हुँदैन भन्ने कुरो यहाँ ब्रह्माजीले पनि भन्नुहुन्छ। र यहाँ किन यसले अन्त गरियो, यो श्लोकबाट अन्त गर्ने प्रयत्न भयो यहाँ भन्दाखेरि भगवत प्राप्तिको निम्ति सबै साधनहरू विफल हुन्छन्। त्यहाँ भाव भएन भने त्यो भाव हुनको निम्ति शरणागतिको भाव हुनु पर्यो। त्यो शरणागत हुनलाई म मेरो भन्ने जुन अहम भाव छ त्यो अहम भावहरूबाट पर हुनु पर्यो। म आफ्ना धन सम्पत्ति मित्र आदिलाई जुन त्यसको मात्रै जोगाउने जुन एउटा भाव छ, मेरो भन्ने भाव छ, त्यसलाई मात्रै हेर्ने भाव छ, त्यस्ता भावबाट पर हुनु पर्यो भन्ने छ। त्यसकारणले अर्थपञ्चकको बारेमा पटक पटक कुरा उठाइरहेको छु। पटक कुरा उठाइरहेको के भने भगवत प्राप्तिको दिशामा एउटा व्यवधान जहिल्यै पनि मानिसहरूको बिचमा अहम हो। अर्को भनेको मानिसहरूको बिचमा जुन रहेको आसक्ति छ त्यो आसक्ति हो। र अहम र आसक्तिको परित्याग नगरिकन भगवत प्राप्ति हुँदैन। अथवा अहम र आसक्ति पनि भगवत प्राप्तिको दिशामा बाधक तत्त्व हुन् अर्थपञ्चकको भाषामा भन्दा। फेरि यस विषयमा चर्चा गरौँला। अहिले हामी स्तुतिको मात्रै गरिरहेछौँ। विगत 2टा स्तुतिदेखि आचार्यहरूको अरू विषयवस्तुहरू हामीले यहाँ उठाउन पाइरहेका छैनौँ। अलिकति विषय गहन भएको हुनाले अर्को स्तुतिदेखि जब भक्तिका अनन्य भावहरू आउन थाल्छन् हामी भगवानका विषयहरूलाई, आचार्यहरूले उठाउनु भएको विषयहरूलाई फेरि उठाउने छौँ। आजलाई यतिमै विश्राम गरौँ। जय श्रीमन्नारायण।